देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र तथा मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट म लक्ष्मण भुषाल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र साथसाथै आज म तपाईहरुको लागि प्रस्तुत गर्दछु यहाँ हाम्रो ल्यापटप रिपेयरिङ पार्ट 2 जसमा तपाईहरुले पाउनुहुनेछ आज बेसिक इलेक्ट्रोनिक्सको बारेमा जानकारी। बेसिक इलेक्ट्रोनिक्स अर्थात यो के हो बेसिक इलेक्ट्रोनिक्स यो विषयमा म तपाईहरुलाई डिटेलमा बताउन गइराखेको छु। यो विषयमा तपाईहरुले ध्यान दिएर सुन्नु होला। बेसिक इलेक्ट्रोनिक्स अर्थात हामी भन्न सक्छौं रेडियो, टिभी, वीसीआर, डेक, हाम्रो ल्यापटप, मोबाइल फोन, कम्प्युटर अर्थात जति इलेक्ट्रोनिक्स इक्विपमेन्ट छन् यो सबै इक्विपमेन्ट्स हाम्रो इलेक्ट्रोनिक्स कम्पोनेन्टले चल्ने गर्दछ। इलेक्ट्रोनिक्स कम्पोनेन्ट कुन इलेक्ट्रोनिक्स कम्पोनेन्ट भन्दाखेरि हामी त्यसको डिटेल आज यहाँ बुझ्न गइराखेका छौं। हामी यहाँ आज बेसिक इलेक्ट्रोनिक्सलाई राम्रोसँग पढ्नेछौं र हाम्रो डाउटलाई क्लियर गर्नेछौं। इलेक्ट्रोनिक्स कम्पोनेन्ट के हो र यसले के काम गर्दछ। यहाँ हामी देख्न सक्छौं बेसिक इलेक्ट्रोनिक्स जसलाई हामीले दुई भागमा बाँडेका छौं, एनालॉग इलेक्ट्रोनिक्स र डिजिटल इलेक्ट्रोनिक्स। एनालॉग इलेक्ट्रोनिक्स जहाँ भ्यारिएसन हुन्छ, जहाँ चेन्जेस हुन्छ, जस्तो म बोलिरहेको साउन्ड चेन्जेस हुन्छ। हामीले काँटावाला घडी देख्न सक्छौं जहाँ सुई चल्छ चेन्जेस हुन्छ, भ्यारिएसन हुन्छ। जहाँ एक्युरेसी आउँदैन, जहाँ फिक्स रिजल्ट आउँदैन त्यसलाई हामी एनालॉग भन्छौं। डिजिटलमा हामी देख्न सक्छौं फिक्स्ड रिजल्ट आउँछ, जहाँ एक्युरेसी हुन्छ त्यसलाई हामी डिजिटल भन्छौं। आज यदि आजको टेक्नोलोजीमा हामी 21औं शताब्दीको कुरा गर्नु पर्दा हामी हर एक चीजलाई डिजिटल देख्ने गर्छौं। जस्तै हामीले डिजिटल साउन्ड, डिजिटल भिडियो, डिजिटल पिक्चर, डिजिटल इन्भर्टर, इभन बाइक पनि डिजिटल हामी सुन्छौं। तर बाइक डिजिटल नभए पनि त्यसको अगाडिको मिटर चाहिँ डिजिटल रहेको हुन्छ। सो धेरै कुराहरु छन् जुन डिजिटलाइज हुँदैछ। अहिले हामी डिजिटल टेक्नोलोजी भन्छौं। सो एनालॉग र डिजिटल मिलेर बनेको हुन्छ बेसिक इलेक्ट्रोनिक्स। र तपाईहरुलाई एकदम आश्चर्य लाग्छ होला एनालॉग र डिजिटल भित्र मात्र 14 कम्पोनेन्ट्स हुन्छन्, 14 वटा पूर्जा जसले गर्दा पूरा इलेक्ट्रोनिक्स बनेको छ। अघि मैले भने जस्तै इलेक्ट्रोनिक्स भनेको के हो त? तपाईहरुले इलेक्ट्रोनिक्सको बारेमा थाहा पाउँदाखेरि इलेक्ट्रोनिक्स डिभाइसेसको कुरा गर्नु पर्दछ। इलेक्ट्रोनिक्स डिभाइस रेडियो, टिभी, डीवीडी, मोबाइल, क्याल्कुलेटर, कम्प्युटर, इभन ल्यापटप यी सबै इलेक्ट्रोनिक्स डिभाइस मात्र 14 कम्पोनेन्ट्सले बनेको हुन्छ, 14 वटा पूर्जाले बनेको हुन्छ। 14 वटा पूर्जा यसरी हामीले यसलाई बाँडिएको छ दुई भागमा, 11 कम्पोनेन्ट्स एनालॉग तिर र 3 गेट्स डिजिटल तिर। 11 कम्पोनेन्ट्समा कुन छ त? रजिस्टर, क्यापेसिटर, कोइल, कोइललाई इन्डक्टर पनि भन्छौं हामी, ट्रान्सफर्मर, डायोड, ट्रान्जिस्टर, आईसी अथवा चिप, वायर अथवा केबल, स्विच जस्तो हामी अन अफ स्विचको बारेमा कुरा गरौँ, अन अफ स्विच पनि एउटा कम्पोनेन्ट हो। त्यसमा अनेक प्रकारका स्विचेस हुन्छन्, नेटवर्क अफ कम्पोनेन्ट्स। यो हाम्रो एनालॉग भित्र पर्दछ भने डिजिटल भित्र हामीले तीनटा गेट्स पढ्ने गर्छौं, एन्ड गेट, अर गेट र नट गेट। यो तीनटै गेटको कम्बिनेसनले बनेका हुन्छन् डिजिटल सर्किटहरु, जस्तै फ्लिप फ्लप सर्किट, एन्कोडर सर्किट, डिकोडर सर्किट, यूएसआरटी सर्किट, काउन्टर सर्किट, विभिन्न सर्किटहरु डिजिटलका जुन सर्किटहरु हुन्छन् यो मात्र यही 3 गेटको सहायताले मिलेर बनेको हुन्छ। यसै 11 वटा कम्पोनेन्ट्स, 11 कम्पोनेन्ट्स हाम्रो एनालॉगमा एन्ड 3 कम्पोनेन्ट्स, 3 गेट्स डिजिटलमा गरी टोटल 14 कम्पोनेन्ट्सले बनेका हुन्छन् हाम्रा इलेक्ट्रोनिक्स डिभाइस। जस मध्येमा आज हामी पहिलो कम्पोनेन्टको बारेमा पढ्दै छौं। पहिलो कम्पोनेन्ट जसले हामीलाई यहाँ के काम गर्छ, यसको नाम के हो, यसलाई टेस्ट कसरी गर्ने, यी सम्पूर्ण विषयमा आज हामी यहाँ कुराकानी गर्न गइराखेका छौं। पहिलो कम्पोनेन्टको नाम रजिस्टर। रजिस्टर भनेको के हो त? रजिस्टर इज एन इलेक्ट्रोनिक्स कम्पोनेन्ट व्हिच अपोज द फ्लो अफ इलेक्ट्रोन, thus the flow of current get reduced। अर्थात रजिस्टरले के काम गर्छ त? हामी सबैको घरमा भोल्टेज आएको हुन्छ, त्यो भोल्टेजलाई फरक फरक डिभाइसमा फरक फरक पुर्याउनु पर्यो। जस्तै रेडियो फरक भोल्टेजमा चल्छ, टिभीलाई डिफरेन्ट भोल्टेज चाहियो, डीवीडी, मोबाइल फोन हामीले चार्जर लगाउँछौं
त्यहाँ भित्र चार्जरले फरक फरक काम गरेको हुन्छ। यहाँ क्याल्कुलेटर, सेल, पेन्सिल ब्याट्री अथवा सिमोस ब्याट्री लगाएर हामीले चलाउँछौँ, फरक भोल्टेजमा चलेको हुन्छ। कम्प्युटर डिफरेन्ट भोल्टेजमा चलेको हुन्छ। हामी पावर सप्लाई देख्छौँ, एसएमपीएस ले डिफरेन्ट भोल्टेज फालेको हुन्छ। ल्यापटप, कोही ल्यापटपको एडाप्टर चार्जर तपाईले 19 भोल्टको देख्नुहुन्छ, कोही 12 भोल्ट, कोही 18.5, कोही 21 भोल्टले चलेको हुन्छ। सो फरक फरक भोल्टेज, कहाँ कुन डिभाइसलाई कति भोल्टेजको आवश्यकता छ त्यति पुर्याउने काम कसले गर्दछ त? रजिस्टरले गर्दछ। सो रजिस्टरको काम के हो? जहाँ जति भोल्टेज चाहियो उति पुर्याउने काम रजिस्टरले गर्ने गर्दछ। सो रजिस्टरको डेफिनेसन पनि हामीले यसैको आधारमा लेख्यौं। रजिस्टर के हो त? हाम्रो इलेक्ट्रोनिक्सको ऊर्जा जहाँ जति भोल्टको आवश्यकता छ त्यति पुर्याउने काम रजिस्टरले गर्दछ। कुनै पनि, अब हामी ल्यापटप मदरबोर्डको कुरा गरौँ, यदि हामीले ल्यापटपको मदरबोर्ड फर्काएर हेर्यौं भने यहाँ अनेकौं प्रकारका रजिस्टर हामी देख्न सक्छौं। कोही साना छन्, कोही ठूला छन्। यहाँ के कस्ता रजिस्टर छन् त्यसको विषयमा हामी कुराकानी गर्छौं टाइप्स अफ रजिस्टरमा। तर यहाँ पनि हामी सबभन्दा बढी रजिस्टर देख्न सक्छौं, किनकि यहाँ पनि फरक फरक सेक्सनमा फरक फरक भोल्टेज पुर्याउनु पर्ने हुन्छ र त्यो फरक फरक भोल्टेज पुर्याउने काम रजिस्टरले गर्ने गर्दछ। अब हामी यहाँ रजिस्टर एन्ड रेजिस्टेन्स दुईटा शब्दमा कन्फ्युज हुन सक्छौं। व्हाट इज रजिस्टर एन्ड रेजिस्टेन्स? रजिस्टर मीन्स कंपोनेंट, पूर्जा, एन्ड रेजिस्टेन्स उसको भ्याल्यु। जस्तो कसैले भन्यो 100 ओम को रजिस्टर दिनु, न, गलत भयो। यसलाई के भन्नु पर्यो त? 100 ओम को रेजिस्टेन्स दिनु, एकदम सही भयो। सो रजिस्टर मीन्स कंपोनेंट एन्ड रेजिस्टेन्स मीन्स उसको रोक्ने क्षमता अर्थात उसको भ्याल्यु। अब रजिस्टर को भ्याल्यु केमा माप्छौं, कसरी माप्छौं, यसको डिटेल ध्यानसँग सुन्नु होला। रजिस्टर को हामीले काम थाहा पायौं। रजिस्टर काम के हो त? सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो? रजिस्टर को काम के हो? रजिस्टर को काम हो जहाँ जति भोल्टेज को आवश्यकता छ त्यति पुर्याउने काम रजिस्टरले गर्दछ। तर कसरी पुर्याउनु त? एउटै रजिस्टरले चाहिएको जति दिन्छ? दिन्न। फरक फरक भ्याल्यु को रजिस्टरले फरक फरक भोल्टेजलाई अवरोध गर्ने गर्दछ, करेन्ट को बाटोमा रोकावट क्रिएट गर्ने गर्दछ, हैन? कसरी? स्पीड ब्रेकर जस्तै, स्पीड ब्रेकर को जस्तै काम गर्ने गर्दछ। सो यहाँ अब हामी रजिस्टर को रियल शेप को बारेमा कुरा गरौँ। यदि हामीले फरक फरक इलेक्ट्रोनिक्स डिभाइसमा रजिस्टर देख्यौं भने कस्तो हुन सक्छ त? यस्तो प्रकारको हुन सक्छ, यस्तो प्रकारको हुन सक्छ, यस्तो प्रकारको हुन सक्छ, यस्तो प्रकार। यो नर्मल रजिस्टर भयो, यो एसएमडी रजिस्टर भयो, यसलाई हामीले फिक्स्ड रजिस्टर भन्छौं। वायर बाउन्डेड रजिस्टरहरु हुन्छन्। एन्ड यो हाम्रो तपाईहरुले देख्नु होला पहिला पहिला रेडियोमा मिस्त्री आयो, पेचकस घुमायो, के गर्यो अनि उसले रेडियो बनायो रे, अनि पेचकस घुमाएर पनि बन्द रहेछ भन्ने त्यस्ता हामी प्रिसेट टाइपका रजिस्टरहरु हामी देख्न सक्छौं। सो फरक फरक रियल शेप यसको हुन्छ, फरक फरक रजिस्टर हामी देख्न सक्छौं जसमा इन्डिकेसन लेटर रहेको छ यसको आर। अब कहाँ रजिस्टर लगाउने, बोर्डमा कहाँ रेजिस्टेन्स छ थाहा पाउनुको लागि यो रजिस्टर हो कि के हो भन्ने चीज हामीले हेर्नको लागि यसको मुनि हामीले हेर्नु पर्ने हुन्छ आर। यदि आर लेखेको छ, आर को अगाडि केही छ जस्तो भिआर, यहाँ त हुँदैन त्यो भिआर, त्यसलाई हामी भन्छौं भ्यारिएबल रजिस्टर, हैन? अब आर को पछाडी पनि केही हुन सक्छ। यदि जोडिएको छ भने दैट मीन रजिस्टर। अब आर इन्डिकेसन लेटर, आजदेखि यदि कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसमा तपाईहरुले कम्पोनेन्ट देख्नुभयो, फिजिकली फरक हुन सक्छ, हैन? तर त्यहाँ यदि आर लेख्या छ भने त्यो रजिस्टर हो। जस्तै आरएन लेख्दियो, रजिस्टर इन नेटवर्क, आरएन छ भने नेटवर्कमा लगाइएको छ। सो धेरै प्रकारले इन्डिकेट गर्छ, तर आर चाहिँ अनिवार्य हुनु पर्यो। रजिस्टर को मेजरिङ युनिट, रजिस्टर को मापक, रजिस्टरलाई केमा जोख्ने? जस्तै मानौ हामी पेट्रोल पम्पमा गयौं, पेट्रोल पम्पमा गएर हामी के भन्छौं त? 2 मिटर पेट्रोल दिनुस् भन्दैनौ, हामी के भन्छौं त? 2 लिटर पेट्रोल दिनुस्,
हैन। अब हामी कपडाको दोकानमा गयौं भने त्यहाँ गएर 2 किलो कपडा जोख्नुस् त भन्न मिल्दैन। हामीले वहाँ उसैको मापक अनुसार हामीले माग्नु पर्ने हुन्छ हैन। यहाँ पनि के छ त, यहाँ हामीले रजिस्टरलाई मेजर गर्छौं ओम्समा। ओम्स को त साइन्टिस्ट जसले रजिस्टरको खोजी गरे। ओम्स जसलाई हामी ई पनि लेख्न सक्छौं। ई को अर्थ पनि के हो त ओम्स अथवा सिम्बल सांकेतिक रूप ओम। अब हामी ओम्सलाई यो प्रकारले पनि देख्न सक्छौं। अब यहाँ यदि ओम्स लेखेको छ भने पनि ठीक, ई लेखेको छ भने पनि ठीक, अनि सिम्बल अफ ओम छ भने पनि ठीक। जस्तो 10 ओम को पछाडी लेख्दै, जस्तो मैले यहाँ लेखेको छु हैन 55 किलो ओम। अब यो ओम को सिम्बल छ भने पनि ठीक, नत्र यसको ठाउँमा ई पनि लेखिएको हुन्छ। कहीं कहीं मैले यहाँ लेखिदिएको छु 1000 ई भनेको 1000 ओम, ओमै हो। सो यहाँ यसको मेजरिङ युनिट के भयो त ओम। फंक्शन अफ रजिस्टर, मैले फंक्शन अफ रजिस्टरलाई अझै सजिलोसँग तपाईहरुलाई बुझाउने प्रयास गरेको छु। कसरी के काम गर्दछ? सो डेफिनेसनमा त यसले क्लियरली बताएको छ, यसले करेन्टलाई रोक्ने काम गर्दछ। तर यहाँ हामीले अझै बुझौं। रजिस्टर वर्क्स लाइक अ स्पीड ब्रेकर। तपाई एउटा बाइकमा हुनुहुन्छ, तपाई बाइक चलाउँदै हुनुहुन्छ, मानम तपाईको हातमा केटीएम छ, यो बाइक छ अनि प्लेन रोड अगाडि पछाडी कोही पनि छैन, स्पिड कति हुन्छ त कुदाउनुहुन्छ तपाईले हैन, शरीरको सुरक्षालाई ध्यानमा राखी। तर स्पिड ब्रेकर आइदियो भने के हुन्छ त स्पिड कम हुन जान्छ। अब स्पिड ब्रेकरको साइज अलि बढी भयो भने स्पिड झन कम हुँदै जान्छ। सो जसरी बाइकको स्पिडलाई स्पिड ब्रेकरले कम गर्ने गर्दछ, त्यसै करेन्टको स्पिडलाई रजिस्टरले कम गर्ने गर्दछ। जसले गर्दाखेरि हाम्रो रजिस्टरको सिम्बल पनि कस्तो बनायो त स्पिड ब्रेकर जस्तै। अब हामी के भन्न सक्छौं त, यदि हामीले यहाँ 220 भोल्ट दियौं भने यहाँ पाउने भोल्टेज 220 भन्दा कमै हुन सक्छ। अब यो कति भोल्ट हुन्छ त, कति भोल्ट कति कम, इट्स डिपेंड्स अपॉन द भ्यालु अफ रजिस्टर। रजिस्टर को भ्यालुमा डिपेंड गर्दछ कति घटाउने त। अब यो भ्यालु कसरी माप्ने त, ओम्स मा माप्ने हैन। त्यसको भ्यालु कति छ म तपाईहरुलाई त्यसको डिटेल पनि यहाँ अहिले बताउने वाला छु। सो रजिस्टरले के काम गरे त, रजिस्टर वर्क लाइक अ स्पीड ब्रेकर। रजिस्टर भन्ने शब्द आउन बित्तिकै तपाईले के गर्नुस् पर्यो, त्यसलाई स्पीड ब्रेकर जस्तै सम्झिनु पर्यो। स्पीड ब्रेकरले बाइकको गतिलाई कम गर्छ भने रजिस्टरले करेन्टको गतिलाई कम गर्ने गर्दछ। टाइप्स अफ रजिस्टर, कति प्रकारका हुन्छन् रजिस्टर? रजिस्टर हुन्छन् 4 प्रकारका। पहिलो लो पावर रजिस्टर, जुन लो करेन्ट एरियामा लाग्ने गर्दछ। लो पावर रजिस्टरमा धेरै प्रकार, त्यहाँ भित्र पनि धेरै प्रकार हुन्छन्। जस्तै 1/8 वाट तपाईले देख्नु भएको छ, मैले फिगरमा तपाईहरुलाई बुझाउने प्रयास गरेको छु। 1/8 वाट 1/8 वाट भनेको सबभन्दा मसिनो सानो झिना, तर अनिवार्य त्यहाँ माथि 4 वटा धर्का तानिएको हुन्छ, जसलाई हामी भन्छौं कलर ब्यान्ड। एन्ड 1/4 वाट क्वार्टर वाटमा हामी देख्न सक्छौं यो भन्दा अलिकति ठूलो भयो, वाटेज बढ्यो, त्यसको पावर बढ्यो। अर्को हामी देख्न सक्छौं हाफ वाट, अलिकति ठूलो भयो, त्यो भन्दा पनि हामी झन ठूलो देख्छौं। एन्ड 1 वाट यहाँ अझै ठूलो भयो, एन्ड 2 वाट। सो लो पावर रेजिस्टेन्स भित्र हामी के देख्न सक्छौं त, अनिवार्य दुईटा खुट्टा हुनु पर्यो, सबै माथि कलर ब्यान्ड तानेको हुनु पर्यो हैन। एन्ड साइजमा फरक म्याक्सिमम 2 वाट को कहाँ युज हुन्छ त, अल इलेक्ट्रोनिक सर्किट, रेडियो, टिभी, टेप, डेक, जहाँ पुरानो डिभाइसहरु हामी भन्छौं नि, हाम्रो कम्प्युटरको एसएमपीएस वहाँ पनि हामी देख्न सक्छौं। मोनिटर भित्र पनि हामी देख्न सक्छौं। अहिले लेटेस्टमा आउँदैन, अब लेटेस्टमा गायब। तपाईले लो पावर रजिस्टर यहाँ कहीं पनि देख्नुहुन्न, अब गायब भयो। त्यही भएर पहिला के हुन्थ्यो त, पहिलाको इलेक्ट्रोनिक्स क्लासमा यो कलर ब्यान्डहरु पढ्नु पर्थ्यो हैन। कलर ब्यान्डहरुको बारेमा पढाउँथ्यो। कसरी पढाउँथ्यो र यसरी, यहाँ चार्ट छ, यहाँ हामी देख्न सक्छौं 4 ब्यान्ड कलर कोडिङ चार्ट। आज हामी पढ्नु त पढ्छौं,
तर हामी यो यसको पछाडि त्यति लाग्नेवाला छैनौँ। हामीलाई जानकारी चाहिँ हुनुपर्छ यो यसको विषयमा, यो यसरी हुन्छ भन्ने जानकारी हुनुपर्छ, तर हामी यसको पछाडि लागेर चाहिँ गर्दैनौँ। किन यहाँ कहीँ पनि लो पावर रेजिस्टर युज हुँदैन। यहाँ कुन रेजिस्टर युज हुन्छ एकछिन पछि हामीले थाहा पाउँछौँ। हाम्रो ल्यापटपमा, हाम्रो मदरबोर्डमा कहाँ कुन रेजिस्टर युज हुन्छ। यति मात्रै हैन, ल्यापटपको कुनै पनि डिभाइसमा हामी यो नर्मल रेजिस्टरहरू देख्दैनौँ। एडाप्टरमा कता कतै हुन सक्छ, चार्जरमा कता कतै हुन सक्छ, तर अहिले लगभग प्राय सबै एसएमडी तिर गएको हुनाले यो नर्मल रेजिस्टर हामी कहीँ पनि देख्दैनौँ। एन्ड सेकेन्ड वानमा हामी देख्न सक्छौँ हाई पावर रेजिस्टर। अब नामले नै बताउँछ पावरफुल छ अलिकति हाई पावरमा, जसमा हामी देख्न सक्छौँ दुईटा खुट्टा मात्रै भएको फिक्स रेजिस्टर, अर्को दुईटा वा सोभन्दा बढी तीनटा चारवटा ट्याब रेजिस्टर, एन्ड तेस्रोमा भ्यारिएबल रेजिस्टर। म थोरै जानकारी गराउँछु यो विषयमा। यो तपाईले ल्यापटपमा कहीँ पनि देख्नुहुन्न, टिभी, रेडियो, भिसिआर, टेप रिकर्डर कहीँ पनि देख्नुहुन्न। यो पुरानो डिभाइसेसहरुमा युज हुन्थ्यो, पुरानो टिभीहरुमा युज हुन्थ्यो। अब यहाँ अहिले हामी देख्दैनौँ। यो कहाँ युज हुन्छ त? तपाईले फ्यानको जुन पहिलाको पुरानो फ्यानको रेगुलेटर हुन्छ नि, त्यो रेगुलेटर खोल्नुभयो भने तपाईले त्यहाँ देख्नुहुन्छ मोटो मोटो हरियो कलरको अथवा ब्राउन कलरको बीचमा पुवाल भएको रेजिस्टर देख्नुहुन्छ। त्यसलाई हामी भन्छौँ फिक्स्ड रेजिस्टर अथवा ट्याप रेजिस्टर, हाई पावर रेजिस्टर। बीचमा पुवाल दिएको वायर बाउन्डेड हुन्छ, तारले बेरेर बनाएको हुन्छ यो। सो वायर बाउन्डेड रेजिस्टर हामी देख्न सक्छौँ। एन्ड भ्यारिएबल रेजिस्टर पहिलाको रेडियोमा भोल्युम बढाऊ घटाऊ हैन, त्यो त्यहाँ हुन्थ्यो। टिभीहरुमा हुन्थ्यो, तपाईलाई याद छ होला ब्ल्याक एन्ड व्हाइट टिभी, ब्राइटनेस बढाऊ, कन्ट्रास्ट बढाऊ सबै बटारेर हामी जहाँ हामी बढाएर घटाएर हामीले चेन्ज गर्छौं, दैट इज कॉल्ड भ्यारिएबल रेजिस्टर। भ्यारिएबल रेजिस्टरको सहायताले फरक भ्यालुहरु हामी लिन सक्छौं। सो पहिलो लो पावर रेजिस्टर, दोस्रो हाई पावर रेजिस्टर, एन्ड तेस्रोमा भ्यारिएबल रेजिस्टर। यो तीनटै हाम्रो ल्यापटपमा कहीँ पनि प्रयोग हुँदैन हैन। तर एउटा रेजिस्टरको टाइप्स भएको हुनाले आज हामीले यसको बारेमा अध्ययन गर्यौं र हामीलाई थाहा पनि हुनुपर्छ हैन। किन यो रेजिस्टरले के काम गर्छ त? एउटै काम गर्ने हो। रेजिस्टर चाहे लो पावर होस्, चाहे हाई पावर होस्, चाहे भ्यारिएबल होस्, सबैले एउटै काम गर्छ। के काम गर्छ त? करेन्टको बाटोमा अवरोध क्रिएट गर्नु, रोकावट क्रिएट गर्नु, रोक्नु र आफ्नो भ्याल्यु अनुसार रोकेर पास गर्दिनु। फेरि अडिएर बस्दैन, ए म जान्दिन्न हैन, के गर्छ? रोकेर कम गरेर पठाइदिन्छ। रजिस्ट गर्ने काम गर्छ, नामै अवरोध हैन। एन्ड अब बच्यो हामीसँग नम्बर 4, दैट इज स्पेशल रजिस्टर। जस्तो नाम त्यस्तै काम, जस्तो नाम त्यसै काम। स्पेशल रजिस्टर हाम्रो मदरबोर्डमा पनि यहाँ स्पेशल रजिस्टर लगाइएको हुन्छ। अब यो स्पेशल रजिस्टर स्पेशल किन छ त? हेर्नुस् है, म तपाईहरुलाई यहाँ डिटेलमा बताउँदैछु स्पेशल रजिस्टर स्पेशल किन छ त? स्पेशल रजिस्टर एनटीसी, नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट हैन, यो हाम्रो इलेक्ट्रोनिक्स डिभाइसहरुमा युज हुन्छ हैन। पीटीसी, पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट काम के गर्छ त? मानम रेफ्रिजरेटर, फ्रिज, तपाईको फ्रिज 0 डिग्रीमा पुग्यो भने के हुन्छ? जम्छ हैन। एयर कन्डिसन 0 डिग्रीमा पुग्यो भने के हुन्छ? जम्छ। त्यही भएर तपाईले रेफ्रिजरेटर अथवा एयर कन्डिसनको टेम्परेचरलाई लिमिटेड भन्दा तल लैजान पाउनुहुन्न। कसले रोकेछ त त्यसलाई? नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट। एयर कन्डिसनलाई 17 भन्दा तल झार्न पाउनुहुन्न। एनटीसी लाई कहाँ सेट गरिदिएको छ त? एनटीसी लाई सेट गरिदिएको छ 17 मा हैन। थर्मिस्टर पनि भन्छौं यसलाई हामीले। एन्ड पीटीसी, पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट, यो भन्दा बढी भयो भने पड्किन्छ, जल्छ, तात्छ। आइरन, त्यो आइरनलाई थाहा छ, प्रेसलाई थाहा छ म सिलिकन माथि चल्या छु, कटन माथि चल्या छु, सिल्क माथि चल्या छु, थाहा छ? थाहा छ। कसले थाहा दिन्छ त त्यसलाई? पीटीसी ले, पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट। उलाई सेट गरिदियो सिल्क। अब सिल्कको कपडामा कति तात्ने भन्ने पीटीसी ले जान। स्पेशल हो, नर्मलले त यो काम गर्दैन। अब अझै स्पेशल हेर्नुस् तपाईको एलडीआर। एलडीआर भनेको लाइट डिपेन्डेन्ट रेजिस्टर
हैन हामी नारायणीको किनारमा जाउँ तपाईले देख्न सक्नुहुन्छ वहाँ झिलिमिली लाइट लगाछ अहिले दिनमा बन्द छ त्यो लाइट तर साँझ पर्न बित्तिकै ती लाइट आफै बल्छन् कसरी बल्छ त त्यहाँ लगाछ लाइट डिपेन्डेन्ट रेजिस्टर जब लाइट त्यो रेजिस्टेन्स माथि पर्न कम हुन्छ उसको रेजिस्टेन्स कम हुन्छ र रेजिस्टेन्स कम हुन्छ उसको के हुन्छ त रेजिस्टेन्स कम हुने बित्तिकै करेन्टको फ्लो बन्छ र लाइट बाल्ने काम गर्दछ सो रातिमा आफै लाइट बल्छ यसलाई पनि स्पेशली भन्छौं एलडीआर लाइट डिपेन्डेन्ट रेजिस्टर VDR भोल्टेज डिपेन्डेन्ट रेजिस्टर मानव यसले 220 मा चोक गर्ने हो हैन 220 भन्दा बढी आयो 230 आइदियो भने एकछिन सहन्छ हेर्छ किन सबैको टलरेन्स हुन्छ नि सबैको क्षमता हुन्छ कति सम्म सहने त 240 आयो ठीक छ भाइ अहिले सम्म तलाई माफ गर्दैछु 250 आयो बर्न आफुले उडाइदिन्छ अब जा त ल हैन अनि उसले के गर्दै त रोक दियो अगाडि जान दिएन सो दैट इज आवर VDR voltage dependent resistor and SMD भनेको surface mounted device अब यहाँ हामीले स्पेशली यही देख्छौं हाम्रो मदरबोर्डमा यही SMD रजिस्टर हुन्छ अब SMD रजिस्टर पनि धेरै प्रकारको हामी देख्न सक्छौं तपाईहरुले नर्मली देख्न सक्नुहुन्छ यस्तो यस्तो सानो सानो रजिस्टरहरु झिना मसिना धेरै फरकमा धेरै साइजमा इन्डिकेसन आर भ्यालु त्यही माथि लेखेको हुन्छ फेरि कति भ्यालु अब सानो छ भने भ्यालु लेख्ने ठाउँ हुँदैन अब यो मिटरले मात्रै बताउँछ भ्यालु कति अब कुन मिटर युज गर्ने त डिजिटल मिटर युज गर्ने डिजिटल मिटरको सहायताले एक्युरेट भ्यालु हामी लिन सक्छौं उले बताउँछ कति ओमको रजिस्टर हो सो एसएमडी रजिस्टरहरु यहाँ लगाइएको छ एन्ड अरु पनि हुन्छन् रजिस्टर त शिफ्ट टाइपको रजिस्टर यहाँ हामी देख्न सक्छौं एउटै रजिस्टरलाई यहाँ लगाइएको छ यहाँबाट सप्लाई दियौं सबैमा हामी फरक फरक भ्यालु पाउन सक्छौं शिफ्ट टाइप सिरियल इन पिन्स प्याकेज भनेर हामी भन्छौं एन्ड डिप टाइप ड्युअल इन पिन्स प्याकेज दुईतिर पिन छ हैन यहाँ यही रजिस्टर वारीपारी जोडियो यहाँबाट यहाँ यहाँ एकतिरबाट सिग्नल दियौ सबैमा सप्लाई पास भयो यहाँ आफआफ्नोमा मात्रै दिन्छ तर यसमा पनि के हुन्छ त एउटै भ्यालु प्राय युज गरिएको हुन्छ मानम 100 किलो ओम छ भने 100 किलो ओम नै भयो सो यस्तै डिप टाइपको रेजिस्टर भयो अर्को फ्युजिबल रेजिस्टेन्स जस्तै मानौ तपाईको हाम्रो घरमा जुन फ्युज लगाएको हुन्छ नि सिसा वाला फ्युज त्यो फ्युज जल्यो अनि फेर्न पर्ने भो अनि हामी के गर्छौं त त्यो फ्युजको ठाउँमा हामी रातो कालो तार लिन्छौं दाँतले छिलेर अनि रातो कालो तार बाँधिदिन्छौं जनरली त्यो फ्युजको काम रातो कालो तारले पनि गर्यो तर यहाँ के हुन्छ त ल्यापटपमा कम्प्युटरमा इलेक्ट्रोनिक्स डिभाइसमा अब हरेक ठाउँमा त त्यो चीज लगाउन मिल्दैन रातो कालो तार सोल्डिङ गर्न त मिल्दैन अनि के गर्छ त फ्युजिबल रेजिस्टेन्स राखिदिएको हुन्छ फ्युजिबल रेजिस्टेन्स भनेको 10 ओम को तल तल भ्यालु 0 ओम फ्युजिबल रेजिस्टेन्स यहाँ हाम्रो जुन एसएमडी रजिस्टरहरु पनि दिएको छ त्यो रेजिस्टेन्समा 0 ओम भ्यालुको रेजिस्टेन्स पनि छ अब तपाईलाई आश्चर्य लाग्ला 0 ओम केलाई जब कामै छैन 0 छ भने किन लगाइएको थियो त यहाँ त्यसको काम के हुन्छ त सप्लाईको पाथमा सप्लाईको बाटोमा प्रोटेक्सन गर्ने कामको लागि 0 ओमको रेजिस्टेन्स युज गरिएको छ त्यस्ता रेजिस्टेन्सहरुलाई हामी भन्छौं फ्युजिबल रेजिस्टेन्स अर्थात यसले फ्युजको काम गर्छ जब एक्सेस भोल्टेज आइदिन्छ यो आफै बर्न हुन्छ र हाम्रो वेलाई हाम्रो पाथलाई हाम्रो सर्किटलाई हाम्रो डिभाइसलाई यसले बचाइदिन्छ दैट इज आवर फ्युजिबल रेजिस्टेन्स एन्ड रेजिस्टेन्स का सिम्बल सांकेतिक रूप फरक फरक हुन्छ सबैको नर्मल रेजिस्टेन्स भयो यहाँ हामी देख्न सक्छौं यस्तो यदि बक्स भित्र हाल्दैछ भने दैट मीन्स नन बर्निङ रेजिस्टर अब यो बर्न नै हुँदैन आपस्याप बर्न हुँदैन कसैले पुत्ताइदियो भने पुरा छुट्टै हो एन्ड नेक्स्ट हामी यहाँ देख्न सक्छौं प्रिसेट ह्यामर जस्तो छ अगाडि यो के को लागि भन्दा पेचकस लगाऊ अनि घुमाऊ यहाँ पेचकस लगाऊ अनि घुमाऊ प्रिसेट भ्यारिएबल यसले भ्यारी गर्छ रेजिस्टेन्सलाई यहाँ अघि हामीले यहाँ देख्यौं एलडीआर को सिम्बल यस्तो हुन्छ एनटीसी यहाँ देख्यौं एनटीसी को सिम्बल देखाउनु पर्यो नि
यस्तो हुन्छ। एन्ड यहाँ आइरन हाइड्रोजन रेजिस्टर छ, यहाँ थर्मिस्टर छ, थर्मिस्टरको सिम्बल यस्तो हुन्छ, भ्यारिएस्टर छ। सो अनेक प्रकारका रेजिस्टरहरू छन्। जे जस्ता रेजिस्टर भए पनि तपाईले दिमागमा अब एउटा कुरा फेरि याद राख्नु पर्यो कि रेजिस्टरको काम के हो त? अवरोध क्रिएट गर्नु, प्रतिरोध क्रिएट गर्नु, करेन्टको बाटोमा रोकावट क्रिएट गर्नु र जहाँ जति भोल्ट चाहिएछ त्यति भोल्ट पुर्याउनु रेजिस्टरको काम हो। अब रेजिस्टरको जुन हामीले यहाँ भर्खर हामीले कुरा गर्यौं लो पावर रेजिस्टर, लो पावर रेजिस्टरमा केही कलर ब्यान्ड्सहरू दिएको हुन्छ। यो कलर ब्यान्ड अनुसार हामीले कलर कोड र उसको भ्याल्यु कसरी आइडेन्टिफाई गर्न सक्छौं त्यसको बारेमा म तपाईहरुलाई यहाँ छोटकरीमा जानकारी गराउँदै छु। यहाँ हामीले देख्न सक्छौं 4 ब्यान्ड कलर कोडिङ चार्ट दिएको छ जसमा केही कलरहरू दिएका छन्। ब्ल्याक, ब्राउन, रेड, ओरेन्ज, येलो, ग्रीन, ब्लू, वायलेट, ग्रे, व्हाइट, गोल्ड, सिल्भर एन्ड लास्टमा नो कलर। यसरी रेजिस्टेन्स माथि पनि यसरी कलर दिएको हुन्छ। जस्तो मैले यहाँ तपाईहरुलाई बुझाउने प्रयास गरेको छु। यहाँ पहिलो के छ त? ब्राउन, दोस्रो के छ? ब्राउन, तेस्रो ब्राउन र चौथो गोल्ड छ। सेकेन्ड रेजिस्टेन्समा मैले रेड, येलो, ग्रीन, गोल्ड दिएको छु एन्ड थर्ड रेजिस्टेन्समा ब्लू, ग्रे, ओरेन्ज, गोल्ड दिएको छ। फोर्थ रेजिस्टेन्समा वायलेट, ओरेन्ज, ब्लू, गोल्ड। यो भन्दा बाहिरी कलर हुँदैन, यो भन्दा बाहिरी एक्स्ट्रा कलर हुँदैन। यो कसले बनाए त? ओम्सले बनाए। अघि हामीले पढ्यौं ओम्स। यसका ओम्सका सिद्धान्तहरू हामीले इलेक्ट्रोनिक क्लासहरुमा पढ्नु पर्ने हुन्छ। ओम्स ल भनेर पुरै त्यहाँ हिस्ट्री नै छ, पुरा डिटेलै छ। तर यहाँ हामीलाई त्यो चीजको आवश्यकता छैन। अब यहाँ दिएको भ्यालुलाई हामी कसरी सल्भ गर्न सक्छौं त? यो चार्टको सहायताले हामी सल्भ गर्न सक्छौं। कसरी सल्भ गर्छौं हामी? यहाँ सल्भ गरेर म तपाईहरुलाई देखाउन गइराखेको छु कसरी सल्भ गर्ने। जस्तै पहिलोमा छ ब्राउन, हामी के गर्यौं त? पहिलोको ब्राउनमा जानी। कति छ त यहाँ? 1, हामीले 1 लेख्दिनी। दोस्रोको ब्राउन, दोस्रोको ब्राउनमा जानी। सेकेन्ड ब्यान्डको मुनि ब्राउनमा छ 1, फेरि 1 लेख्दिनी। एन्ड तेस्रोमा तपाईले यहाँ इन्टु को साइन देख्न सक्नुहुन्छ। मल्टिप्लाई बाइ 10 टु द पावर 1, 10 टु द पावर 1 लेख्दिनी। एन्ड फोर्थमा छ गोल्ड, चौथोमा जाने गोल्डमा 0.1 एन्ड यहाँ छ फोर्थमा छ प्लस माइनस 5% एन्ड यहाँ लेख्दिने हामीले प्लस माइनस 5%। अब यसलाई सल्भ गरौँ। 1 1 एज इट इज राख्दिम हामी। 1 एन्ड 1 मल्टिप्लाई 10 टु द पावर 1। अब हामीले 10 ले गुणा गर्यौं भने के भयो त? 1 0 आयो। यसको पछाडी हामीले के लेख्दिन त? 1 0 110। 110 के हो त? किलोग्राम, मेगा किलोग्राम हो कि किलोलिटर हो कि मिलिलिटर हो? हैन, के हो त? ओम। 110 ओम एन्ड प्लस माइनस 5%। प्लस माइनस 5% को अर्थ के भयो त? यो टोलरेन्स हो, उसको क्षमता। 110 मा 5% बढी पनि हुन सक्छ है एन्ड 5% कम पनि हुन सक्छ। सो यो रेजिस्टेन्स को भ्यालु आयो, सल्भ भयो। अब म अर्को बताउँदै छु, फेरि एकपटक दिमागमा राखेर यो चीजलाई सल्भ गर्नु होला। तपाईले यदि पहिलोमा रेड देख्नुभयो भने रेडमा के राख्दिनु पर्यो? हामीले यहाँ 2 राख्दिनु पर्यो, 2 राख्दिनु पर्यो। एन्ड सेकेन्डमा येलो को ठाउँमा सेकेन्डमा जानु पर्यो, सेकेन्डमा 4 राख्दिने। एन्ड थर्डमा छ ग्रीन, थर्डमा हामी ग्रीनमा गयौं। 10 टु द पावर 5, 10 टु द पावर 5 राख्दिनु पर्यो। एन्ड फोर्थमा फेरि त्यही प्लस माइनस 5%। हामी यहाँ देख्न सक्छौं गोल्डमा प्लस माइनस 5%। अब सल्भ गरौँ। 2 एन्ड 4 10 टु द पावर 5 को अर्थ हो 5 वटा 0, 5 वटा 0 लगाइदिउँ। अब 5 वटा 0 लगाइदिनु बित्तिकै के भयो त? 24 लाख ओम। अब यो के भयो त? भ्यालु ठुलो भयो, 24 लाख ओम। अब यसलाई हामीले सानो बनाउनु पर्यो। सानो बनाउँदाखेरि के गर्नु पर्यो त? किलो। अब यहाँ हामीले भन्यौ नि पुरै भ्यालुलाई किलो। किलोको अर्थ के हो त? किलोको अर्थ के? अर्थात 10 टु द पावर 3 अर्थात 1000। अब यो भ्यालुलाई यदि हामीले 1000 ले भाग गरिदिने हो, यो भ्यालुलाई यदि हामीले 1000 ले भाग गरिदिने हो अर्थात सिम्पल शब्दमा हामीले 3टा 0 काट्दिने हो नि, यो के भयो त? किलो ओम भयो। अब यसलाई हामी के लेख्न सक्छौं त? 2400
किलो ओम। सिम्पल भयो, सजिलो भयो, छोटो भयो। अब यदि त्यो भन्दा पनि ठुलो भ्याल्यु छ अब हाम्रो जुन रेजिस्टेन्स को भ्याल्यु छ, रेजिस्टेन्स को भ्याल्यु कि त ओम मा हुन्छ कि किलो ओम मा हुन्छ कि मेगा ओम मा हुन्छ। जस्तै हामीले यहाँ देख्न सक्छौं 10 लाख ओम बराबर 1 मेगा ओम, 1000 ओम बराबर 1 किलो। अब ओम भनेको त जति पनि हुन सक्छ। जस्तै फर एक्जाम्पल यहाँ एउटा भ्याल्यु छ भाइलेट, म यहाँ गएँ, भाइलेट को अगाडि फर्स्ट ब्यान्डमा छ 7, यसलाई मैले 7 लेख्दिएँ। सेकेन्ड मा छ ओरेन्ज, म ओरेन्ज को अगाडि गएँ, सेकेन्ड मा छ 3, मैले यहाँ 3 लेख्दिएँ। थर्ड मा छ ब्लू, अब म ब्लू को अगाडि गएँ, ब्लू को अगाडि थर्ड मा छ 10 टु द पावर 6 एन्ड अगेन गोल्ड, फोर्थ मा फेरि गोल्ड प्लस माइनस 5%। अब म यसलाई सल्भ गर्दैछु, प्लस माइनस 5%। यहाँ के भयो त 7 3 एन्ड 6 वटा 0, 1 2 3 4 5 6 वटा 0, यो भयो ओम। अब ओम भन्नलाई धेरै ठुलो भ्याल्यु भयो, यसलाई मैले किलोमा कन्भर्ट गर्दिएँ। अब हेर्नुस् है, मैले के गरेँ त 3 टा 0 काट्दिएँ। जब मैले 3 टा 0 काट्दिएँ त यो के भयो त 7 3 0 0 0 किलो ओम। अब अलि भन्न मलाई सजिलो भयो, 1 10 100 1000 10000 73,000 किलो ओम। तर अझै पनि 73,000 किन भन्नु पर्यो त यसलाई सर्ट गर्नु पर्यो। यसलाई सर्ट गर्नलाई मैले के गर्दिएँ त 3 अनि 3 हरू काट्दिएँ। अब यो के भयो त 73 मेगा ओम भयो। सो 10 लाखले हामीले डिवाइड गर्दियौ भने यो के भयो त मेगा भयो, भन्नलाई सजिलो भयो। 73 मेगा ओम। ल हेर्नुस् है, अब यहाँ के भयो त, अब यहाँ हामीले के थाहा पायौं, रेजिस्टेन्स को भ्याल्यु बढ्यो, रेजिस्टेन्स को भ्याल्यु बढ्यो 73 मेगा ओम। 73 मेगा ओम भनेको म्याक्सिमम रेजिस्टेन्स हो। जब रेजिस्टेन्स बढ्छ तब करेन्ट को फ्लो के हुन्छ, कम हुन्छ। फर एक्जाम्पल म तपाईहरुलाई यहाँ बताउन चाहन्छु, 110 ओमले रोक्ने भ्याल्यु, रोक्ने भोल्टेज 173 मेगा ओमले रोक्ने भन्दा कम हुन्छ कि बढी हुन्छ? यहाँ कम हुन्छ। obviously हामी के भन्न सक्छौं 73 मेगा ओम, यसले म्याक्सिमम रोक्छ। सो जब रेजिस्टेन्स बढ्छ तब करेन्ट को फ्लो के हुन्छ त घट्छ। सो यसै अनुसार हामीले के गर्नु पर्छ, जब हामी मदरबोर्डमा चेक गर्छौं, मदरबोर्डमा चेक गर्ने बेलामा, मिटरले चेक गर्ने बेलामा, मिटरले जब भ्याल्यु देखाउँछ हामीले यही बुझ्नु पर्ने हुन्छ, ओम ए सिम्पल छ, प्रोटेक्सन को लागि लगाएको छ। किलो ओम अलिकति हाई छ, यसले बढी ड्रप गर्छ, किलो को ठाउँमा फेरि ओम लगाएर हुन्न है, किलो ही लगाउनु पर्छ। एन्ड मेगा ओम यदि छ भने एकदम अलर्ट, मेगा ओम मा तपाईले यति पनि तलमाथि नगर्नु होला, एकदम भ्याल्यु के छ त एक्युरेट। तपाईले यदि लगाउनु पर्यो भने टोलरेन्स त यहाँ पनि हुन्छ, जस्तै यसको सबैको पछाडी प्लस माइनस 5% छ। प्लस माइनस एउटा कमन टोलरेन्स हो, कमन टोलरेन्स हामीले लगाउन सकिन्छ। सो नर्मली हामी लगाउन सक्छौं। सो दैट इज आवर कलर टु भ्याल्यु। अब कहीं आइदियो भ्याल्यु, कसैले सोध्यो तपाईलाई, ल मलाई 100 ओम को कलर के हुन्छ बताइदेऊ भन्यो भने अब हामी भ्याल्यु टु कलर निकाल्न पनि जान्नु पर्छ। भ्याल्यु टु कलर कसरी निकाल्ने, म यहाँ तपाईहरुलाई एक दुईटा निकालेर देखाउँछु। जस्तै फर एक्जाम्पल 200 ओम। अब 200 ओमलाई निकाल्नलाई 200 के कलर आयो त 2 पहिलो ब्यान्डमा जाने, पहिलो ब्यान्डमा 2 को के छ त रेड हैन, मैले यहाँ रेड लेख्दिएँ। 0 दोस्रो ब्यान्डमा छ 0, अब म 0 को लागि गए ब्ल्याक, दोस्रो ब्यान्डमा के छ 0, मैले यहाँ ब्ल्याक लेख्दिएँ। तेस्रो ब्यान्डमा फेरि एउटा 0, 10 टु द पावर 1, 10 टु द पावर 1 कसले ल्याए त ब्राउनले ल्याए, मैले यहाँ ब्राउन लेख्दिएँ। एन्ड अब चौथो त यहाँ लेखेको छैन, यहाँ प्लस माइनस कति पर्सेन्ट त लेखेको छैन। यदि लेखेको छैन भने
आँखा चिम्लिनुस्, गोल्ड लगाइदिनुस्, किनभने स्ट्यान्डर्ड प्लस माइनस 5% हुन्छ। अब हामीले निकाल्यौं रेड, ब्ल्याक, ब्राउन, गोल्ड। सो 200 ओमको भ्यालु हामीले निकाल्यौं। अब म एउटा कुनै अरु पनि लिन्छु, मानौं 7 मेगा ओम। अब 7 मात्रै छ, कन्फ्युजन होला 7 मा के लगाउनु त सर, हैन? 7 मा लगाउनलाई के लगाउनु पर्छ? पहिला 7 मा गयौं, 7 मा भायोलेट हामीले देख्यौं फर्स्ट ब्यान्डमा, यहाँ भायोलेट लगाइदियौं। दोस्रोमा केही पनि छैन, दोस्रोमा केही पनि छैन भने हामी कतै पनि नजाऊ, ब्ल्याक लगाइदियौं, 0, हैन? 0 लगाइदियौं, 0 ब्ल्याक। सेकेन्ड ब्यान्डमा के छ त? 0 को भ्यालु कसले ल्याउँछ त? ब्ल्याकले। कति भयो त हामीसँग? अब 70 भयो। कति भयो त हामीसँग? 7 र 0 70 भयो। मेगाको लागि हामीलाई कतिवटा चाहियो? 0, 6 वटा 0 चाहियो, हैन? 70 भइसक्यो। भायोलेट, ब्ल्याक। अब 5 वटा 0 हरु चाहियो। 1 2 3 4 5 5 वटा 0 कसले ल्यायो त? 10 टु द पावर 5 ले। 10 टु द पावर 5 कसको छ त? यहाँ हेरौं, 10 टु द पावर 5 छ हामीसँग ग्रीन को। अब यहाँ के लगाइदिनु पर्यो त? हामीले ग्रीन लगाइदिनु पर्यो। एन्ड लास्टमा रह्यो प्लस माइनस 5%, यहाँ गोल्ड लगाइदियौं। सो भ्यालु टु कलर, भ्यालु टु कलर पनि हामी इजिली निकाल्न सक्छौं। सो तपाईहरुले यहाँ देख्नु भयो हामी हाउ टु कन्भर्ट कलर टु भ्यालु कसरी गर्न सक्छौं र भ्यालु टु कलर हामी कसरी निकाल्न सक्छौं। अझै पनि तपाईहरुलाई केही डाउट छ भने यसको लागि एक्स्ट्रा प्र्याक्टिसको आवश्यकता हुन्छ। तपाईले प्र्याक्टिस गरेर निकाल्न सक्नुहुन्छ। बट ध्यान दिनु, हामीले यो कलर निकालेर यो भ्यालु निकालेर यहाँ हामीले टाइम वेस्ट गर्नु छैन। किनकि हाम्रो ल्यापटपमा यो चीज युज हुँदैन। किन निकाल्यौ त? किन चाहियो? अहिले हामीले यो किन सल्भ गर्यौं त? किन सल्भ गर्यौं भन्दा हामीलाई चाहिन्छ स्पेशली टेक्निकल नलेज। मानौं कुनै बेलामा तपाईले एसएमडी रजिस्टर पाउनु भएन, अनि के गर्ने त? त्यो बेलामा नर्मल रजिस्टर ल्याएर फिट गरिदिदा पनि हुन्छ, हैन? काम गर्छ, नगर्ने हैन, तर केही समयलाई क्षणिक जबसम्म तपाईले त्यसको रियल भ्यालु मदरबोर्डमा पाउनुहुन्न अथवा तपाईले भेट्टाउनुहुन्न, त्यसपछि तपाईले गर्न सक्नुहुन्छ। टेक्निकली यसको नलेजको पनि हामीले आवश्यकता हुन्छ, त्यही भएर यसको बारेमा पनि हामीले जानकारी लियौं। अब यहाँ यो जुन चार्ट छ यो ओम्सले बनायो, सँगसँगै ओम्सले एउटा रुल पनि बनाइदिएका छन्। के बनाइदिएका छन् त? ब्ल्याक गोल्ड सिल्भर विल नेभर बी कम्स इन फर्स्ट ब्यान्ड, हैन? अब फर्स्ट ब्यान्डमा हामीले देख्छौं ब्ल्याक छ त? छैन। गोल्ड छ त? छैन। सिल्भर छ? छैन। ब्ल्याक गोल्ड सिल्भर पहिलो ब्यान्डमा आउँदैन। यति मात्रै हैन, जहाँ डैश लगाएको छ त्यो आउँदै आउँदैन, डैशमा आउँदै आउँदैन। एन्ड सेकेन्ड वान इज ग्याप विल बी वाइडर बिट्विन थर्ड एन्ड फोर्थ ब्यान्ड। यो नर्मल रेजिस्टेन्समा एप्लाई हुन्छ। तेस्रो र चौथो ब्यान्डको बीचमा ग्याप केही अधिक हुन्छ नर्मल ग्यापको तुलनामा। अब यो 4 ब्यान्ड रेजिस्टेन्स यस्तै मार्केटमा फिफ्थ ब्यान्ड रेजिस्टेन्स पनि आउँछ, हैन? फिफ्थ ब्यान्डको छ भने हामीले के गर्ने त? एक एक स्टेप सार्दिने, हैन? फर्स्ट ब्यान्डमा यही भ्यालु सार्दिने, सेकेन्डमा यही, थर्डमा यही, फोर्थमा यही, एन्ड यो कहाँ जान्छ त? फिफ्थमा जान्छ। सो यसले गर्दा हामी फिफ्थ ब्यान्डको भ्यालु पनि इजिली निकाल्न सक्छौं यही कलर कोडिङ चार्टको अनुसार। सो दैट इज आवर नर्मल कलर कोडिङ चार्ट। अब हामी यहाँ यसको टेस्टिङको कुरा गर्नेवाला छौं, हैन? रजिस्टरको टेस्टिङ, टेस्टिङ अफ रजिस्टर। अब टेस्टिङ कसरी गर्ने त रजिस्टरको? अब हामीले टेस्टिङमा दुईटा कुरा मात्रै थाहा पाउँछौं। ओके, यो ओके हो कि हैन, यसलाई हामी प्र्याक्टिकली हामी हेर्नेवाला छौं। हामीले टेस्टिङ गर्नलाई डिजिटल मल्टिमिटरको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले डिजिटल मल्टिमिटरको प्रयोग गरेर यसको सही भ्यालु निकाल्न सक्छौं, अदरवाइज सही भ्यालु निकाल्न गाह्रो हुन्छ। कुनै पनि यदि तपाईले डिजिटल मिटर लिनुहुन्छ भने त्यसमा एक्युरेसी चाहिँ चेक गर्नु होला, एक्युरेट छ कि छैन। ओममा चेक गर्नु भएको छ कि किलो ओममा चेक गर्नु भएको छ, मेगा ओममा चेक गर्नु भएको छ, मिटर कुन रेन्जसम्म काम गर्छ, हामीले सही भ्यालु निकाल्नु पर्ने हुन्छ। कसरी पत्ता लगाउनु त सही भ्यालु, है? ध्यानसँग सुन्नु। अब यहाँ म तपाईहरुलाई यो बताउन चाहन्छु। जस्तै तपाईको यहाँ यो एसएमडी रजिस्टर छ, एसएमडी रजिस्टर माथि
तपाईको यहाँ लेखा छ 104 मानम है 104। अब यसको अर्थ के हो त? कसरी थाहा पाउने 104 को अर्थ के हो? सिम्पल, एकदम सिम्पल। कलर कोड एसएमडी रजिस्टरमा कलर कोड दिन त मिल्दैन। अब यहाँ के गरिएको हुन्छ त? यसरी 1 and 0 and 40 जति लास्ट को भ्यालु छ त्यसलाई के गर्नु त? 0 मा कन्भर्ट गरिदिनुस्। अब यसको भ्यालु हामीले निकाल्न खोज्यौं यहाँ 100 तीनटा 0 काट्दिनुस् किलो ओम अथवा डिवाइडेड बाइ 1000 100 किलो ओम। अब मिटरलाई रेजिस्टेन्स माथि राख्नुस् दुईटै खुट्टामा। उले कति देखाउनु पर्यो त? 100 ओम। 100 ले कति देखाउनु पर्यो त? 100 ले 100 ओम। यदि 100 ओम देखायो भने इट्स ओके। प्लस माइनस कति पर्सेन्ट छ? टलरेन्स 100 भन्दा केही माथि केही तल। तर एसएमडी रेजिस्टेन्स प्राय एक्युरेसीमा हुन्छ, एकदम एक्युरेसीमा। 100 छ भने 101 होला 102 होला, तर त्यहाँ भन्दा तल माथि हुँदैन। सो ओके टेस्टिङको अर्थ के हो? जति लेखा छ त्यति आउनु पर्यो। कलर ब्यान्डमा जति भ्यालु छ त्यति आउनु पर्यो, त्यो भन्दा तल माथि टलरेन्स अनुसार हुन सक्छ। यदि जतिको त्यति देखायो भने ओके, हाम्रो रजिस्टर एकदम ओके छ। र यदि देखाउँदै देखाएन है, दैट इज कॉल्ड ओपन। ओपनमा केही पनि देखाउँदैन। ओपन को अर्थ हो नो डिफ्लेक्सन, कुनै पनि भ्यालु शो गरेन। अब यहाँ हामीले मिस्टेक पनि गर्न सक्छौं है। ए यो रेजिस्टेन्सले त केही पनि देखाएन भनेर हामी कुरेर बसेका छौं। त्यो बेलामा के हुन सक्छ त? हामीले लगाउने बेलामा यहाँ लगाउने 200 ओममा अनि चेक गर्ने 2 मेगा ओम, त्यो पनि भएन। फेरि 2 मेगा ओमले 200 मा बिचारा के देखाउँछ त? केही पनि देखाउँदैन। त्यसले गर्दा हाम्रो रेजिस्टर ओपन छ भन्दा मिल्दैन। कुन रेन्जमा तपाईहरुले यहाँ लगाउनु भएको छ त्यो अनुसार यहाँ चेक गर्नु पर्यो हैन। सो जति यहाँ तपाईले भ्यालु लगाउनुहुन्छ त्यति भ्यालु तपाईले वहाँ चेक गर्नु पर्यो। र सेम चीज देखाइदियो भने ओके, अदरवाइज ओपन। केही पनि देखाएन भने बिग्रेको छ। सो रेजिस्टेन्समा यो दुईटै कुरा हामीले चेक गर्नु पर्ने हुन्छ। अब हामी टेस्टिङ गर्दै छौं रजिस्टरको। हाम्रो हातमा छ मदरबोर्ड एन्ड मल्टिमिटर। हामी केही भ्यालुजहरुलाई मदरबोर्डमा लगाई चेक गर्छौं र केही भ्यालुहरुलाई हामीले निकालेर चेक गर्नेवाला छौं। रेजिस्टेन्सको टेस्टिङ हाम्रो मदरबोर्डमा कसरी हुन्छ? अब हामी यहाँ रजिस्टर टेस्ट गर्न गइराखेका छौं। हामीले देख्न सक्छौं हाम्रो मदरबोर्डमा यहाँ रेजिस्टेन्स लगाएको छ जसको भ्यालु दिएको छ 4R7। 4R7 हामी देख्न सक्छौं। अब यो 4R7 रजिस्टर मल्टिमिटरको सहायताले बोर्डमा चेक गर्दाखेरि के देखाउँछ म तपाईहरुलाई यहाँ देखाउन गइराखेको छु। अब 4R7 लाई हामी मल्टिमिटरको सहायताले चेक गर्न गइराखेका छौं। जब हामीले मल्टिमिटरको प्रोबलाई रजिस्टरको दुवै टर्मिनलमा लगाउँछौं हामी देख्न सक्छौं हाम्रो मल्टिमिटरमा यसको भ्यालु 5.1 देखाएको छ। अर्थात् मदरबोर्डमा लगाई जब हामीले यो भ्यालुलाई चेक गर्छौं यहाँ केही बढी देखाउन सक्छ र प्लस सँगसँगै हामी के भन्न सक्छौं रेजिस्टेन्समा टलरेन्स पनि हुन सक्छ जसको कारणले यसको भ्यालु केही बढी आको हुन सक्छ। अब हामी यहाँ हटगनको सहायताले यो रजिस्टरलाई रिमुभ गर्छौं र रिमुभ गरेर हामी यसको भ्यालुलाई बोर्ड बाहिर चेक गर्न गइराखेका छौं। 4R7 अर्थात् 4.7 ओम को रजिस्टरले मदरबोर्डमा के देखाउँछ र रजिस्टरलाई जब हामी बोर्डबाट निकाल्छौं त्यो बेलामा रजिस्टरले बोर्ड बाहिर यसको भ्यालु के देखाउँछ। अब हामीले हटगनको सहायताले रेजिस्टेन्सलाई निकाल्यौं तर यो तातो भएको अवस्थामा हामीले एकछिन यो रजिस्टरलाई चेक गर्ने छैनौं। हामीले यो सेलाइसकेपछि बल्ल हामीले यसलाई
चेक गर्नेवाला छौँ एसएमडी रजिस्टर हो यो 4R7 जसको भ्याल्यु रहेको छ। म तपाईलाई फोकस गरेर यहाँ देखाउन चाहन्छु 4R7 जसको भ्याल्यु रहेको छ। अब यो सेलाइसकेपछि हामीले यसलाई मल्टिमिटरको सहायताले फेरि चेक गर्न गइराखेका छौँ। तपाईलाई म देखाउन चाहन्छु जब हामी यसलाई मल्टिमिटरको सहायताले चेक गर्छौँ, चेक गरेपछि हामी यसको रियल भ्याल्यु मल्टिमिटरमा देख्न सक्छौँ। अब मैले यहाँ लगाएँ र लगाएको अवस्थामा म मिटरमा देख्न सक्छु हाम्रो भ्याल्यु यहाँ 5.1 नै सो गरेको छ। जब हामीले मल्टिमिटरको सहायताले रजिस्टरलाई बोर्ड बाहिर चेक गरेका छौँ यसले 5.1 नै सो गरेको छ, अर्थात् यसको भ्याल्यु केही टलरेन्सको कारणले प्लस माइनस 5% को एराउन्डमा पनि हुन सक्छ। 5.1 अर्थात् 4.7 ओमको रेजिस्टेन्स एकदम ओके छ भन्न हामी सक्छौँ। अब यसलाई हामीले फेरि हटगनको सहायताले बोर्डमा लगाउँछौँ र बोर्डमा लगाएर फेरि यसको भ्याल्यु हामीले चेक गर्नेवाला छौँ। मल्टिमिटरको जुनसुकै रेन्जमा पनि हामीले यसलाई चेक गर्दा यसले आफ्नो भ्याल्यु सो गर्छ, अर्थात् भ्याल्यु प्रिन्ट गरे अनुसार यदि मल्टिमिटरमा यसले आफ्नो भ्याल्यु सो गर्यो भने हामी भन्न सक्छौँ हाम्रो रजिस्टर ओके छ। अब हामी यसलाई बोर्डमा प्लेस गर्दैछौँ र बोर्डमा प्लेस गरिसकेपछि फेरि एकपटक म तपाईहरुलाई यसको भ्याल्यु चेक गरेर देखाउने छु यसको भ्याल्यु कति आउनेछ। कुनै पनि रजिस्टरलाई हामीले चेक गर्ने तरिका यही रहेको छ। हामीले उसलाई बोर्डमा लगाई चेक गर्छौँ। यदि भ्याल्यु केही फरक देखाएको छ भने त्यसलाई हामी निकालेर चेक गर्छौँ एन्ड आफ्टर दैट फेरि हामी बोर्डमा लगाइसकेपछि फेरि एकपटक त्यसलाई चेक गर्छौँ, अर्थात् रेजिस्टेन्स चाहे ओममा होस् अथवा किलो ओममा होस् अथवा मेगा ओममा हामीले सबै रजिस्टरहरूलाई चेक गर्ने तरिका यही नै हो। हामीले एउटा सिम्पल भ्याल्यु 4R7 अर्थात् 4.7 ओमको रजिस्टरलाई तपाईहरुलाई यहाँ चेक गरेर देखायौँ। सबै रजिस्टरहरूलाई चेक गर्ने प्र्याक्टिकल प्रोसेस यही नै हो। हामी चाहे त्यो किलो ओममा होस् चाहे मेगा ओममा यसरी नै चेक गर्छौँ। अब हाम्रो रजिस्टर यहाँ सेलाइसकेको छ, यसलाई फेरि हामी हाम्रो मिटरको सहायताले चेक गर्छौँ। म तपाईहरुलाई मल्टिमिटरको दुईटै प्रोबलाई जोडेर देखाउन चाहन्छु। मल्टिमिटरको दुवै प्रोब जोड्दा हाम्रो मल्टिमिटरको डिफ्लेक्सन रहेको छ 0.3 ओम, अर्थात् यो भ्याल्युले पनि केही फरक पार्छ रजिस्टरको टेस्टिङमा। जब हामी रजिस्टर टेस्ट गर्छौँ रजिस्टरको भ्याल्यु रहेको छ 4R7 अर्थात् 4.7 ओम जसले मल्टिमिटरमा सो गरेको छ 5.1 ओम, अर्थात् एकदम सही छ। हामी भन्न सक्छौँ यो रजिस्टर ओके छ। यदि यो रजिस्टरले आफ्नो भ्याल्यु अनुसार मल्टिमिटरमा सो नगरेको भए हामी भन्न सक्थ्यौँ हाम्रो रजिस्टर फल्टी छ। सो आजको टेस्टिङमा हामीले देख्यौँ ओके टेस्टिङ अफ रजिस्टर। यदि यो भ्याल्यु यसले सो नगरेको भए हामी के भन्न सक्थ्यौँ त हाम्रो रजिस्टर फल्टी छ। यसरी नै हामी जुनसुकै भ्याल्युको रजिस्टरलाई प्र्याक्टिकली हाम्रो मदरबोर्डमा लगाएको अवस्थामा मदरबोर्डबाट निकालेर र फेरि हामीले सोल्डिङ गरेर चेक गर्न सक्छौँ। तपाईले भर्खर देख्नुभयो 4R7 अर्थात् 4.7 ओमको रजिस्टर र उसको टेस्टिङ। कुनै पनि रजिस्टर टेस्ट गर्ने तरिका हाम्रो मदरबोर्डमा यही नै हो। अब हामीले भर्खरै गरेको टेस्टिङमा हामीले केही कुराहरू जान्यौँ हैन, केही कुराहरू सिक्यौँ। अब यो के सिक्यौँ, हामीले कसरी टेस्ट गर्यौँ, रेजिस्टेन्स कसरी आइडेन्टिफाई गर्यौँ। अब रेजिस्टेन्स बाहेक अरू कम्पोनेन्टहरू पनि त्यहाँ छन्, ती सबै हामीले देख्यौँ। हामीले अरू कुनै पनि कम्पोनेन्ट पछ्याउने होइन। जस्तो कहीँ लेखेको छ एल भने अहिले त्यसलाई नपछ्याउँ, यो कोइल हो, कालो छ, रजिस्टर जस्तै छ, तर यसको पछाडि नलगाऊ। अब हामीले अर्को यसरी भेट्यौँ, त्यहाँ लेखेको छ R402 तर यो अलिक ठुलो छ, यसको पछाडि पनि नलगाऊ। यो बुस्टर कोइल हो, यो बुस्टर कोइल हो, अहिले यसलाई पनि चेक नगरौँ, यो रेजिस्टेन्स हैन। हामीले रेजिस्टेन्स चेक गर्नुपर्ने हुन्छ। जस्तो तपाईको रेजिस्टेन्समा कहीं भ्यालु लेखेको छ
4R7। यदि यस्तो भ्याल्यु छ भने अब तपाईलाई कन्फ्युज बनाउँछ यसले, यो के हो त? केही कन्फ्युज नहुनुस्, तपाईले के गर्नुस् त 4R को ठाउँमा पॉइन्ट लगाइदिनु एन्ड 7 4.7 ओम हो यो, हैन? अब यस्तै भ्याल्यु के हुन सक्छ त? यस्तै भ्याल्यु हुन सक्छ 2K9। यदि यस्तो भ्याल्यु हो भने यसमा पनि केही चिन्ता नगर्नुस्, यसले के भनेको छ त 2.9 किलो ओम, 2.9 किलो ओम। अब मिटरले चेक गर्दाखेरि कोही कम्पोनेन्टले भ्याल्यु देखाछ मानम 200 किलो ओम, 200 किलो ओम। अब त्यहाँ मेटिएको छ, हामीले पढ्नै सकिरहेको छैनौं, त्यहाँ के छ? अर्को बोर्डबाट निकालेर लगाउनु पर्ने भयो, अर्को मदरबोर्डबाट निकालेर त्यो 200 किलो ओमको रेजिस्टेन्स लगाउने भयो भने अब 200 किलो ओमलाई कसरी लेख्छ त? हेर्नुस् है, 200 के को कतिवटा जिरो त? 3टा जिरो। अब यसलाई के लेख्न सक्छ त? 204। यदि 204 लेख्या छ भने दैट्स मीन 200 किलो ओम नै हो। अब रेजिस्टेन्स यदि भ्याल्यु घट बढ भछ, मानव काम गर्ने बेलामा रेजिस्टेन्स उचिटियो भने पनि हाम्रो ल्यापटपको मदरबोर्ड अन नहुन सक्छ, ल्यापटपको मदरबोर्ड नचल्न सक्छ। अब कसरी पत्ता लगाउनु त यो उचिटिएको ठाउँमा कति ओमको रजिस्टर के हो भनेर? अब यो पत्ता लगाउनलाई हाम्रो आगामी नेक्स्ट जुन हाम्रो ट्रेसिङ को क्लास हुन्छ त्यसमा हामी सिमेटिक बेस ट्रेसिङ गर्ने छौं। सिमेटिक बेस भनेको कम्पनीले हामीलाई स्कीमेटिक प्रोवाइड गरेको हुन्छ, त्यो स्कीमेटिकबाट हामीले ट्रेस गरेर पत्ता लगाउँछ यसको ठाउँमा कुन भ्याल्यु छ, कति ओम। मानव त्यहाँ कहीं लगाएको छ 10 किलो ओम, 10 किलो ओम लगाएको छ, तर त्यो 10 किलो ओमको भ्याल्यु त्यहाँ देखाएको छैन। दैट मीन 10 किलो ओम अब बिग्रियो। 10 किलो ओम के गर्नु पर्यो त? अब हामीले 10 किलो ओमकै रजिस्टर खोजेर लगाउनु पर्यो यदि हाम्रो सर्किटमा देखाएको छ भने। सो रेजिस्टेन्स आफूमा बहुत महत्त्वपूर्ण कम्पोनेन्ट हो। हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले माइनर लिन हुन्न यसलाई, हैन? रेजिस्टेन्स को भ्याल्यु तल माथि हुन बित्तिकै पनि हाम्रो बोर्डमा फरक पर्न जान्छ। अब यसलाई हामी जति प्र्याक्टिस गर्यौं, मल्टिमिटरको सहायताले जति हामीले चेक गर्यौं त्यति हामी परफेक्ट हुँदै जान्छौं। सो यसलाई हामी कन्टिन्यू गर्नेवाला छौं। एकदम विशेष ध्यान दिनु पर्यो, भ्याल्युहरुले पनि हामीलाई झुक्क्याउन सक्छ, हामी नात्यौं। यदि यसको पछाडी मानव नम्बर स्टार्ट भछ 0R79 दैट मीन प्रोटेक्सन रजिस्टर हो यो, हैन? 0 बाट नम्बर स्टार्ट भछ, तपाईले 0.79 भनेको लगभग एकदम लो भ्याल्यु को रजिस्टर छ, प्रोटेक्सन छ, बर्जर मोडमा चेक गर्नुस्। मेगा ओम छ, तपाईसँग 200 मेगा ओम सम्मको रेन्ज छ, मेगा ओममा चेक गर्नुस्। जति देखा छ त्यति लेखेको हुनु पर्यो। यदि लेखा छैन भने सर्किट डायग्रामले हामीलाई बताउँछ। आशा गर्दछु आजको यो क्लासमा तपाईहरुले रेजिस्टेन्स को कन्सेप्टलाई एकदम क्लियर गर्नुभएको छ र आगामी क्लासमा हामी सेकेन्ड तपाईहरुको लागि क्यापेसिटर लिएर आउँदै छौं। क्यापेसिटरले कसरी काम गर्छ र क्यापेसिटरको पनि हामी पूरा डिटेल यसरी बताउने छौं। त्यसले गर्दा यसलाई अझै प्र्याक्टिस गरेर बलियो बनाउनु पर्यो। रेजिस्टेन्स एक पटक म फेरि तपाईहरुले बताउन चाहन्छु, रेजिस्टेन्स भनेको के हो त? रेजिस्टेन्स जहाँ जता जति भोल्टको आवश्यकता हुन्छ त्यति पुर्याउने काम रजिस्टरले गर्ने गर्दछ। हाम्रो ल्यापटपमा जति रेजिस्टेन्स हामी देख्छौं यहाँ सबै स्पेशल रजिस्टर युज गरिएको हुन्छ, जसमध्येमा सबभन्दा बढी हामीले एसएमडी रजिस्टरहरुलाई देख्छौं र एसएमडी रजिस्टरको टेस्टिङ हामीलाई एकदम क्लियर थाहा हुनुपर्छ। र यदि बोर्डमा लगाई भ्याल्यु थोरै तल माथि देखाछ भने नातिनुस्, किन? समग्रमा अल कम्पोनेन्ट्स को टेस्टिङ, अल कम्पोनेन्ट्स को इम्पिडेन्स लिएर उसले आफ्नो भ्याल्यु शो गरेको हुन्छ। यदि तपाईलाई डाउट लाग्छ भने तपाईले के गर्न सक्नुहुन्छ भने त्यो रेजिस्टेन्सलाई निकालेर
मल्टिमिटरले चेक गर्न सक्नुहुन्छ। बाहिर निकाल्दाखेरि पनि यदि उसले आफ्नो भ्याल्यु सही देखा छैन भने त्यो रेजिस्टेन्सलाई तपाईहरुले रिप्लेस गरिदिनु होला, किन गलत रेजिस्टेन्सले बोर्डमा गलत इफेक्ट नै पार्ने गर्दछ। आजको यो क्लासमा हामीले बेसिक इलेक्ट्रोनिक्सको पहिलो कम्पोनेन्ट रेजिस्टरको बारेमा सम्पूर्ण जानकारी पायौं। रेजिस्टर, यसको नाम, यसको काम, यसको टेस्टिङ, मेजरिङ युनिट र डिनोटिङ लेटर र यसको प्रकारको बारेमा आज हामीले सम्पूर्ण कुराहरू सिक्यौं। रजिस्टरले के काम गर्दछ, हाम्रो ल्यापटपमा किन रजिस्टरको एउटा महत्त्वपूर्ण भूमिका छ, यो क्लासको टपिकबाट आज हामीले तपाईहरुलाई बुझाउने प्रयास गर्यौं। आशा गर्दछौं आजको क्लास तपाईहरुलाई अवश्य पनि मन पर्यो होला। यदि तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक अवश्य गर्नु होला र आगामी क्लासमा हामी तपाईहरुको लागि इलेक्ट्रोनिक्सको सेकेन्ड कम्पोनेन्ट क्यापेसिटर लिएर आउँदै छौं। हाम्रो भिडियोमा कन्टिन्यू तपाईहरुको सहयोग र तपाईहरुको सपोर्टको आवश्यकता छ, त्यसैले तपाईहरुले शेयर र सब्स्क्राइब अवश्य गर्नु होला। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेको छ भने तपाईहरुले के सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा अवश्य पनि लेख्नु होला र सँगसँगै नोटिफिकेसन बेल आइकनमा अवश्य पनि क्लिक गर्नु होला ताकि हाम्रो आगामी नेक्स्ट भिडियो तपाईहरु सामु छिटो भन्दा छिटो सर्वप्रथम पुग्न सकोस्। आजको यो भिडियो तपाईहरुलाई पक्का पनि केही रेजिस्टेन्स सम्बन्धी नलेजको लागि परफेक्ट होला भन्ने आशाको साथ म चिप लेभल गुरुजी लक्ष्मण भुषाल आजको यो भिडियोबाट तपाईहरु समक्ष बिदा माग्न चाहन्छु र आगामी नेक्स्ट भिडियोमा छिटो भन्दा छिटो तपाईहरु सामु फेरि प्रस्तुत हुने बाचा गर्दै आजको यो भिडियोबाट तपाईहरुसँग बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।